नमस्कार। हजुर डाक्टर कमकेल, जति मैले तपाईले पनि सुन्नुभयो यी 4 व्यक्तिहरू जो अर्जुन नरसिंहकेसी नेपाली कांग्रेसका एउटा होनार नेता हुनुहुन्छ, सूर्य बाबुलाई राम्ररी बुझ्नुहुन्छ, पुष्पा भुसाल अर्को नेपाली कांग्रेस नेत्री प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले अर्थविद र सरोज मिश्रले जे जति सूर्य बाबुका बारेमा बताउनुभयो त्यसको संक्षिप्तमा समराइज गर्नुहोस् कृपया। धन्यवाद जीवरामजी। सर्वप्रथम त हाम्रो म यहाँ एउटा अर्जुन दाइले अघि म प्रोफेसर होइन भन्नुहुन्थ्यो, उहाँको अगाडि विद्यार्थी बसिरहेको छु। म सरस्वती कलेजमा उहाँकै विद्यार्थी थिएँ, उहाँ राजनीति शास्त्रको प्रोफेसर हुनुहुन्थ्यो। अब म अत्यन्त रेस्पेक्ट गर्छु उहाँलाई विभिन्न किसिमले। उहाँ प्रोफेसरै हो, तर बेला बेलामा उहाँलाई जेलमा लग्थ्यो अनि क्लास खाली हुन्थ्यो र हामी चिया खान हिँड्थ्यौँ। उहाँलाई लग्यो अरे आज सरकारले समातेर भन्थ्यो, त्यस्तो थियो। अब यो रमाइलो कुरा। म आज यसमा यो हिजो मैले प्रस्तुत गर्दा यो पवित्रतम कार्यक्रम भने हिजोको यो समराइज भएन। मलाई आयोजक मित्रहरूले अलिकति हिजोको पनि जोडेर गर्नु भने हुनाले म त्यसमा जोड्ने अनुमति चाहन्छु। जीवरामजी, समय कति छ? कृपया संक्षिप्तमा। हुन्छ, म हिजोको पनि संक्षिप्तमा भनिदिनु होला र आजको सहित यहाँले भनिदिनु होला। संक्षिप्तमा तपाईले सक्नुभयो भने 15 मिनेट भित्रमा सकिदिनु भयो भने हामी कृतज्ञ हुनेछौँ। प्रयास गर्छु। अब हिजोको जुन प्रसङ्ग आयो यो चाहिँ हाम्रो महामनीश्वरजी आइपुग्न सक्नु भएन, ढिलो भयो। अनि आजको अर्कै व्यक्ति गर्ने प्रसङ्गमा त्यसैमा हालौँ, समयको कमी छ भन्ने कुरा भएको हुनाले मेरो जिम्मेवारीमा पर्न गएको हो यो। अब यो चाहिँ नि त्यति जानकारी गरेर हिजो अर्जुनजीबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष कांग्रेस पार्टीको नेपाली कांग्रेसका अध्यक्षको स्टेटमेन्टबाट सुरु भएर हाम्रो चाहिँ कार्यक्रम सुरु भयो। त्यो चाहिँ नि आज पनि स्टेटमेन्ट रिड भयो हुनाले त्यसमा मैले फेरि कुनै विचार दिनुपर्ने जरुरी छैन, अघि सुनाइयो। अब अर्जुनजीले हिजो टेक्निकली प्रशासनमा उहाँले सूर्य बाबुले गर्नुभएको त्यो सुधार र उहाँको फ्रेन्डलीनेस, त्यसलाई एकदम कन्डेन्समा भन्दा कर्मचारी अधिकृत वर्गहरूसँगको चाहिँ उहाँको जुन एउटा उदार भावना र चाहिँ एउटा सहयोगी भावना थियो र जहिले पनि कोअपरेटिभ किसिमको व्यक्तित्व हुनुहुन्थ्यो र उहाँका उहाँका कार्यकालमा त्यो छोटो भए पनि अत्यन्त महत्त्वपूर्ण सुधारहरू भएका कुरा टेक्निकली प्रस्तुत गर्नुभयो। त्यसपछि डाक्टर केदारको थियो, उहाँको अत्यन्त हाइली एप्रिसिएसन छ। उहाँको किताबमा पहिले यो विचारमै पनि आएकै कुरा हो। त्यसैमा भएका र विचार यो चाहिँ नि चिन्तनमा प्रकाशित भएको कुराहरूलाई फेरि उहाँले समेटेर ल्याउनुभयो र उहाँको त्यो तुलनै गर्न सकिँदैन सूर्यप्रसाद उपाध्यायसँग अरू राजनीतिक त्यति बेरका चाहिँ नि अग्रज राजनीतिज्ञहरू मध्ये भन्ने प्रसङ्ग उहाँले राख्नुभयो। र डाक्टर मदन भट्टराईबाट चाहिँ नि मैले एस्युम्सन गरेका, मैले यो चिन्तनमा लेख्दाखेरिका र योभन्दा अगाडि यो महामनीजीले सम्पादन गरेको त्यसमा पनि एउटा लेख छ मेरो। ती दुईटा लेखमा राखिएका कतिपय चाहिँ मेरा हाइपोथेसिसहरूलाई मेरो अरू यो हिजो मैले एउटा निवेदन गरेको थिएँ, साइन्स अफ इन्टरप्रिटेसन अथवा हर्मेन्युटिक्सको सिद्धान्तबाट हेर्दा चाहिँ त्यो वरिपरि भएका परिवेशलाई चाहिँ नि राखेर चाहिँ त्यसको व्याख्या गर्नुपर्छ। त्यो क्रममा मैले पद्म शमशेरको विषयको कुरा उठाएको छु र तर मसँग पद्म शमशेरसँग सोझै त्यो चाहिँ उहाँले सल्लाह दिनुभयो भन्ने डकुमेन्ट थिएन इतिहासको इभिडेन्सको आधारमा। तर देखिन्थ्यो अघि अर्जुन दाइले पनि त्यो कुरा यहाँ ल्याउनु भयो प्रसङ्ग। अब हिजो मदनजीले डाक्टर मदन भट्टराईले बडो उहाँले चाहिँ आफैले देख्नु भएको त्यो चाहिँ नि डकुमेन्टका आधारमा प्रमाणका आधारमा चाहिँ इन्डियामा सम्मेलनमा जाँदा पद्म शमशेरले उहाँलाई लिएर गएको, उहाँको कुरा सुन्ने पद्म शमशेर। त्यसो हुनाले एउटा हाइपोथेसिस के थियो भने त्यो पद्म शमशेरको सुधारवादी किसिमको जुन चरित्र हो त्यो निर्माणमा जसरी स्वर्ण शमशेर अथवा चाहिँ नि महावीर शमशेर या शारदा शमशेर आदि शमशेरहरू जो अलिक उदार दृष्टिकोणका थिए र उहाँको सूर्यबाबुको सोफिस्टिकेसन र उहाँहरूको चाहिँ नि क्लोजनेसले गर्दा र उहाँको पिताजी त्यो दरबारकै एउटा चाहिँ अधिकृत भएको नाताले शङ्कर प्रसाद उपाध्याय र उहाँहरूको चाहिँ नि अलमोस्ट क्लोज टु त्यो राणाहरूकै परिवार सरहको सोफिस्टिकेसन भएको नाताले ती कुरा धेरै फाइदा नेपाली काङ्ग्रेसलाई आएको छ। त्यो मेरो प्री एस्युम्सन पनि थियो। एक दुईवटा
एक दुईवटा डकुमेन्ट त म आज प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु, एकछिनपछि म त्यो देखाउँछु। अब डाक्टर मदन भट्टराईले त्यस्ता बहुत महत्त्वपूर्ण कुरा इन्टरनेसनल कन्फरेन्सका कुरा ल्याइदिनु भयो, हामीलाई यो व्याख्यामा चाहिँ सपोर्ट भएको छ। अब डाक्टर मिनेन्द्र रिजाल मेरो मित्र पनि हो, उहाँले चाहिँ नि बडो एउटा सान्दर्भिक रूपमा अनेस्टली उहाँले के व्यक्त गरिदिनु भयो भने त्यो मलाई एउटा त्यसबाट क्लियरिटी हामीलाई के आयो भने हामी त चाहिँ नि बिपी अलि पछिका मान्छे, बिपीको दृष्टिकोण मात्रै ल्याएर चाहिँ नि पढाइएका मान्छे हौँ। त्यस हुनाले हामीलाई त्यो सूर्यबाबुको अलिक बुझ्नलाई त्यो हामीमा त्यो ढिलो भएको छ। अब बुझ्दै जाने क्रम छ र रिसर्चरहरूलाई अलिकति उत्प्रेरणा उहाँले दिनुभयो र रिसर्चरहरूले अरू ल्याइदिएदेखि हिस्टोरियनहरूले त्यो कुरा राम्रो हुन्छ र त्यसलाई मान्नुपर्छ। उहाँको चाहिँ नि व्यक्तित्वलाई अगाडि उजिल्याएर त्यो चाहिँ नि भित्र पसेर रिसर्च गरेर ल्याउनुपर्छ भन्ने र उहाँको चाहिँ नि भूमिका जे गर्नुपर्ने हो त्यो उहाँको चाहिँ नि हैसियत अनुसार गर्छु भन्ने किसिमको दृष्टिकोण उहाँले प्रस्तुत गर्नुभएको छ। र मेरो एउटा प्रस्तुति थियो, मैले 2-4वटा च्यालेन्जेसहरू अहिलेसम्म भएका काङ्ग्रेस स्थापनादेखिका चाहिँ जुन हिस्टोरिसिटी हुन् त्यसमा चाहिँ नि रङ भएको छ, गलत भएको छ, त्यसमा चाहिँ मिसइन्टरप्रिटेसन भएको छ, अपव्याख्या भएको छ भनेर मैले चाहिँ नि प्रमाणसहित प्रस्तुत गर्न कोसिस गरेँ हिजो। र त्यो आज मेरो प्रस्तुति होइन, त्यसो हुनाले म धेरै त्यसमा जान चाहन्न र अब फर्दर आउने हाम्रा लेखनमा प्रस्तुतिमा ती कुराहरू ल्याउनुपर्छ र त्यो एकाङ्गी अपूर्ण र चाहिँ नि एउटा सुपरफिसियल रूपमा चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो संस्थाको चाहिँ नि इन्टरप्रिटेसन हुनुहुन्न। त्यो एउटा यस्तो सैद्धान्तिक धार बोकेको चाहिँ नि पार्टीले चाहिँ पार्टीभित्र लेखिने किताबहरू एक पक्ष लागेर अथवा चाहिँ प्रमाणलाई चाहिँ नि छाडेर अलि चाहिँ नि त्यो प्रमाणभित्र त्यो चाहिँ नि डेल्भिङ गर्ने जुन एउटा चाहिँ नि आवश्यकता हुन्छ त्यो त्यसमा नलागेर त्यो सुपरफिसियल हिँड्ने जुन पद्धति बसेको छ, त्यसले गर्दा पनि सूर्यप्रसाद जस्ता मान्छेलाई, उहाँ जस्ता दृढ रूपमा चाहिँ नि प्रजातन्त्रको लागि कमिटेड मान्छे एउटा पनि त्रुटि नगरिकन भएकोलाई अन्याय हुन गएको छ र त्यो कुरा मैले प्रस्तुत गर्न कोसिस गरेँ हिजो। अब त्यसपछि केही डकुमेन्टहरू पनि देखाएँ र स्थापना कालको सुब्बा देवी प्रसादको चाहिँ नि त्यो 16 पेजको दस्तावेजको फ्रन्ट पेज मैले यहाँलाई प्रस्तुत गरिदिएको थिएँ र अरू केही कुराहरू पनि त्यसमा उल्लेखित गरेँ। र लास्टमा बडो राम्रो गम्भीर ढङ्गमा एउटा रिटेन स्टेटमेन्टको रूपमा ब्यालेन्समा ललिताजीले मेरो चाहिँ नि मित्रवत सम्बन्ध पनि छ, नाताले त अब हाम्रो चाहिँ नि सूर्यप्रसाद दाई भावनाले भतिजी पर्ने, तर हाम्रो मित्रवत छ, डाक्टर साहबसँग ललिताजीसँग मेरो मित्रवत सम्बन्ध छ। त्यस हुनाले उहाँको त्यो धेरै पछि उहाँको चाहिँ अनुहार पनि देख्न पाइयो यहाँ उसमा स्क्रिनमा र उहाँको गम्भीर त्यो धन्यवादको चाहिँ नि उसले हिजोको सकियो। हिजोको कार्यक्रम यो रूपमा भयो, महामुनिजी आउन सक्नु भएन, अलिकति हामीलाई खल्लो जस्तो महसुस भएको थियो। र अब आजको कुरा सरोजजीको प्रस्तुतिबाट अब प्रधानमन्त्रीको अथवा सभापतिको रिस्टेटमेन्ट उहाँले पढेर सुनाउनुभयो, जीवरामजीले सुनाउनु भयो क्यार। अब त्यो चाहिँ नि हिजोकै प्रसङ्ग थियो। आज सरोजजीले चाहिँ नि उहाँले अति चाहिँ नि अन्याय भएको छ सूर्यबाबुप्रति भन्ने कुरालाई उहाँले बुझेअनुसार आफ्ना चाहिँ प्रमाणहरू प्रस्तुत गर्नुभयो र उहाँका त्यो चाहिँ नि वास्तवमा चाहिँ नि स्वेच्छाले या चाहिँ नि चाहँदै पनि बाहिर पारिएका र विभिन्न कारणवश बाहिर हुनु परेका चाहिँ गणेशमानजी किशुनजी जस्ता मात्रै बाहिरिनु परेको थियो काङ्ग्रेसबाट, काङ्ग्रेस भएर उहाँहरूको चाहिँ डेथ भएन भन्ने किसिमको कुरा ल्याउनु भयो। तर सूर्यबाबु चाहनुहुन्थ्यो, तर उहाँलाई पनि त्यो अवस्था भएको कुरा सहित र एउटा दुईटा त्यो पैसाको इस्यु व्यक्तिगत टक्राउको कारणले त्यो भएको हो भन्ने कुरा र चाहिँ के भने यो जुन भारतीय दलाल भारतको पिट्ठु दरबारको सँग ज्यादै नजिक भएर चाहिँ नि गएको र पैसा कहाँबाट ल्याउँछ भन्ने जस्ता यता तीता आरोपहरू उहाँ चाहिँ त्यो लगाइने हो। त्यो चाहिँ त्यसको ठाडो र चाहिँ कुनै प्रमाणित नहुने किसिमको चाहिँ अवस्था छ, त्यो अन्यायपूर्ण हो भन्ने कुरा दिनुभयो। र अलिकति भारतीय पोलिटिसियन्सहरूको दुई साइडेड पोलिटिसियन्सहरू छन्, एउटा चाहिँ सोसलिस्टपट्टि बढी लागेका, एउटा चाहिँ नि त्यही अघिको चाहिँ के अरे कन्जर्भेटिभ फ्रन्टका, ती दुईटामा उहाँसँग कन्जर्भेटिभसँग बढी क्लोज भएको हुनाले त्यो कुरा भयो भन्ने सरोजजीले चाहिँ नि हाइलाइट गर्नुभयो। त्यसपछि हामी यो स्वर्णिम वाग्लेजीको प्रस्तुति आयो, आर्टिकुलेटेड प्रस्तुति छ, उहाँको बाई नेचर त्यो हुने नै भयो र तर उहाँको चाहिँ नि उहाँले त्यो स्पष्ट रूपमा भनिदिनु भयो कि उहाँले सुनेको र
चाहिँ के भने पब्लिस भएका सोर्सको चाहिँ नि आधारमा मैले गरेको हो। मैले उहाँलाई भेट्न पाउँदै पाइनँ, म पछिल्लो जेनेरेसनको भनेर उहाँले आफ्नो स्पष्टता दर्शाइदिनु भयो हामीलाई। र उहाँको स्टेटमेन्टहरूका लिमिटेसन्स तिनै हुन् चाहिँ उहाँले हामीले छापिसकेका केही कृति र उहाँले सुनेका कुराहरू भित्र रहेर पनि उहाँले आर्टिकुलेटेड रूपमा प्रस्तुत गर्नुभयो तीनटा बुँदामा। एउटा चाहिँ नि उहाँ एउटा कुशल प्रशासक हुनुहुन्थ्यो, उहाँ चाहिँ नि एउटा त्यति बेरको टाइमली रिक्वायर्ड अब टाइमले ल्याएको चाहिँ नि अपरिहार्य राजनीतिज्ञ हुनुहुन्थ्यो र चाहिँ नि सबभन्दा मजाको कुरा उहाँले एउटा शब्द ल्याउनु ब्युरोक्राटको परिचय दिनुभएको थियो उहाँले। त्यो चाहिँ नि के भने प्राज्ञिक डिप्लोमेट, त्यसैभित्र चाणक्यको कुराहरू चाणक्य पद उहाँलाई भनिन्छ भन्ने कुरा र चाहिँ के भने यो ती तीनटै बुँदाको चाहिँ व्याख्या सहित उहाँले चाहिँ नि प्रस्तुति गर्नुभयो र त्यसमा युएनमा दिएको उहाँको स्पिचलाई बढी आधार उहाँले चाहिँ नि त्यहाँ दिनुभयो र केही इन्टरभ्यूहरूलाई राखेर उहाँको चाहिँ नि प्रस्तुति रह्यो र कम्प्लिटली नेपाली काङ्ग्रेसले चाहिँ नि उहाँप्रति यो अलि अन्याय गर्नु हुँदैन, त्यो सम्झनै पर्छ र उचित स्थान दिनुपर्छ, त्यो फोटो भनेर राख्नुभयो। ती चाहिँ नि विशेष व्यक्तित्वहरूको जुन संस्थापक व्यक्तित्वको फोटो हो त्यो तुरुन्त राख्नुपर्ने नै हुन्छ, ढिलो चाँडो छिटो गर्नुपर्छ भन्ने उहाँको राय रह्यो। अब त्यसपछि गएर अब पुष्पाजीको आयो, उहाँ पनि हाम्रो साथीभाइ नै हो। अब पुष्पाजीको चाहिँ नि अन्यायप्रति के विचार छ भनेर चाहिँ र्याखी पारिदिनु भयो जीवरामजीले। उहाँको नेचर छ नि त्यस्तो, कहिलेकाहीँ म इन्टरभ्यूमा जाँदा पनि उहाँ र्याखी पार्नुहुन्छ, तर उहाँको पनि प्राज्ञिक छ। हाम्रो धमलाजीको जस्तो एकराली धमला कहाँ चाहिँ नि राजा कहिले आउनुहुन्छ भनिदिनुहोस् त डाक्टर ढुङ्गेल भन्नुहुन्थ्यो, त्यस्तो चाहिँ जीवरामजी अलिक गर्नुहुन्न। युवराजजीको भद्रतापूर्वक र्याखराखीका त्यसो हुनाले यो पुष्पाजीलाई र्याखराखी थियो, त्यो र्याखराखीमा उहाँले प्रतिबद्धता जनाउनु। यो प्रतिबद्धता हाम्रो जुन लेभलमा हुनुपर्छ त्यो प्रतिबद्धता व्यक्त गर्दछु। गल्ती भएको छ, सुधार हुनुपर्छ भन्ने पुष्पाजीको त्यो कुरालाई म चाहिँ के भने यहाँ हाइलाइट गर्न चाहन्छु। अरू कुरा उहाँको बहुआयामिक व्यक्तित्व, यी सबै कुराहरू हामी गरिरहने कुरा। बहुदलतर्फ जनमतको बेलामा पनि बहुदलमा स्पष्ट आउनुभयो र उहाँको कुनै पनि त्यस्ता कमजोरीहरू देखिएका छैनन्, अलि अन्याय भएकै छ भन्ने खालको उहाँको प्रस्तुति देखियो। अब आयो अर्जुन दाईको कुरा। अब उहाँ त चाहिँ नि ल्यामेन्टेड हुनुहुन्छ, त्यो उहाँका लेखबाट पनि थाहा हुन्छ, त्यो चाहिँ नि पहिलेका पब्लिसबाट पनि। अब तर आज अलिक अझ नयाँ कुराहरू केही कुरा आएका छन्। उहाँको चाहिँ नि संश्लेषणमा सन्तुलनवादी, समन्वयवादी, व्यवहारवादी र चाहिँ नि त्यो इभोल्युसनको आधारमा चाहिँ जाने अगाडिको कुरा छ, जुन पद्धति र प्रवृत्ति दुवैमा उहाँ लोकतान्त्रिक हुनुहुन्थ्यो भन्ने कुरा। र मलाई र हामी सबैलाई यो चाहिँ नि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने उहाँले सहयोग नगर्ने, उहाँ बाहेक कुनै बेला यस्तो अवस्था थियो काङ्ग्रेसको, उहाँ बाहेक कोही नै थिएन सहयोग गर्ने, निमित्यान्न। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ नि कसैलाई चाहिँ के भने त्यो एउटा चाहिँ नि निराश भएर फर्कनु नपर्ने, ज्ञानले हुन्छ कि अब इन्करेजमेन्ट अरू कुराले हुन्छ कि बुद्धिले हुन्छ कि या पैसाले हुन्छ, त्यो दिने र पैसाको कुरामा अलिकति उहाँले पनि अब त्यो सोर्स खोज्नुभन्दा त्यो चाहिँ उहाँले गरेको काम के हो, अरूले के गरे भन्ने। यसमा म एउटा कुरा हाइलाइट गर्नु, एउटा अहिले पछि बिर्सौँला भनेर, एउटा शारदा बाबुले उहाँको भाइले लेखेको लेख जुन महामुनिको सम्पादन भएको किताबमा एकतालि हेऱ्यौँ भने एउटा सानो चाहिँ आउँछ, त्यहाँ उहाँले बुटोलमा भएको ठुलै जग्गा जमिन समेत बेच्नु परेको छ त्यहाँ, यी सबै कुरा। किनभने उहाँहरू आफै पनि एकदम के भने ओइलाखै मान्छे हो। शङ्कर प्रसादजीको जुन थियो उहाँका पैतृक सम्पत्ति थियो, त उहाँका पुर्खाहरूले त तपाईँको 900-700 रोपनी जग्गा गुठी राखेर चाहिँ तपाईँको चाहिँ उहाँ ओखलढुङ्गामा चाहिँ शिवालयहरू राजाहरूको जस्तै बनाउने हुन् नि त तिनीहरू। त तपाईँको दीनानाथदेखि आएका चाहिँ नि त्यो सुब्बा दीनानाथदेखिका सन्तान हुन्, यिनीहरू चाहिँ सक्षमै थिए, सम्पन्न थिए। त्यस हुनाले उहाँलाई चाहिँ चोरेर खानुपर्ने अवस्था थिएन। र त्यहाँ एउटा त्यो फर्केर त्यो चाहिँ नि शारदा बाबुको लेख पढ्यो भने त्यो बिक्री भएको कुरा पनि छ, प्रपर्टी, त ती कुराहरू थियो होलान्। मैले चाहिँ नि एउटा कहाँबाट ल्यायो भन्ने भन्दा पनि कसरी उहाँको चाहिँ नि आर्थिक त्यो पार्टीका लागि उहाँले चाहिँ आफ्नै जग्गा जमिन बेचेर पनि गरेको थियो भन्ने कुरा पनि देखिन्छ। त्यो सम्झन लायक हुन्छ जस्तो लाग्छ। र अर्जुन राईको स्थापित गरेरै छोड्छौँ र अहिले युवाहरू हामी जस्तालाई पनि त्यो लेखनमा अनुसन्धानमा चाहिँ नि इन्करेज गर्नुभयो र चाहिँ नि यो शर्त बिना उहाँका कुनै पनि त्यो चाहिँ के भने राजासँग भेटघाट चाहिँ बाध्यताका थिए भन्ने जुन वास्तविक कुरा हो त्यसलाई चाहिँ चित्रण गर्नुभयो। र यो आजको अब यसमा म दुई तीनटा कुरा यसमा चाहिँ नि एडिसनको कुरा, मेरो 15 मिनट सकिया छैन होला, अरू 1-2 मिनट लिएर म के भन्न चाहन्छु भने
कसरी सूर्यबाबुलाई इभ्यालुएसन भएको छ त्यो एउटा नेहरूको चाहिँ स्टेटमेन्ट मैले प्रकाशित गरेको छु त्यसमा। तर म 2-3 लाइन यसमा पढेर सुनाउन चाहन्छु। बीपी गणेशमान र यो हाई त्यो सबभन्दा संस्थापक नेताहरूको मूल्याङ्कन एउटा राजदूतलाई लेखेको बीपीको के अरे नेहरूको चिठी छ। त नेहरूसँग नजिक थियो भन्ने कुरा हो। नजिक हुनमा पनि इट वाज नट बिकज अफ हिज इन्टेन्सन or Surya Babu's intention. It is because of his sophistication of educational standard. अब यो यहाँबाट देखिन्छ। अब म तपाईहरुलाई भनिदिन्छु बीपीलाई धेरै जसो अवस्थामा विश्वस्त हुन नसकिने खालको गैर जिम्मेवार चरित्रको चालचलन कहिलेकाहीँ उत्ताउलो अनुमानै गर्न नसकिने यथार्थमा नराम्रो किसिमले प्रदर्शन गर्ने भनेर चाहिँ नि नेहरूले त्यो राजदूतलाई लेखेको चिठीमा छ। अनि त्यहाँ उदाहरण दिएको छ पटनामा बीपीले के भन्नुभयो, विराटनगरमा के भन्नुभयो र त्यो त्यही रूपमा चाहिँ नि त्रिभुवनलाई चिठी लेखेको यस्तो किसिमको नेता छ तिमीहरूको कसरी हुन्छ भन्ने किसिमको चिठी पनि लेखे भन्ने कुरा त्यो चिठीमा छ। भासिनको किताब हेरेपछि थाहा हुन्छ। त्यो चाहिँ आर्काइभल डकुमेन्टको कुरा हो। अब राजाले पनि विश्वास गर्न छाडेको भनेर चाहिँ नि त्यो चाहिँ गरेको छ। अनि व्यक्तिगत महत्त्वाकांक्षा अत्यधिक भएको राजाले पनि विश्वास गर्न छाडेको छ। त्यस हुनाले होस गर्नु भन्ने चाहिँ राजदूतलाई चिठी लेखेको छ नेहरूले बीपीको बारेमा। अब गणेशमानलाई के लेखेको छ? गणेशमान विश्व परिवेशको सन्दर्भमा प्राज्ञिक ज्ञान बुद्धि खासै नभएको, हेर्नुहोस् है त्यो मैले एक्जाजरेसन छैन ट्रान्सलेसन मात्रै हो, खासै नभएको तर जनतामा प्रभावशाली, अनेस्ट, सोझो र दृढ किसिमको भन्ने जस्तो उल्लेख छ। तर हामी भारतले उहाँलाई युजै गर्न सक्दैन अहिलेको परिवेशमा गणेशमानको कुरा। अब यसरी भनिसकेपछि र गएर भासिनको पेज नम्बर 206 सजिलोको लागि म भनिदिन्छु 206-207 मा हेरे हुन्छ। त्यसपछि यसै परिवेशमा सूर्यबाबुलाई चाहिँ मूल्याङ्कन गर्दा के भनेको छ भने सबै दृष्टिले अति क्षमतावान र इन्टरनेसनल लेभलमा पनि सोफिस्टिकेसन भएको हामीले चाहिँ नि हातेमालो गरेर काम गर्न सकिने। इट वाज बिकज अफ हिज क्यालिबर, क्षमता, त्यस कारणले सोफिस्टिकेसन भएको, त्यस कारणले नेहरू परिवारसँग सम्बन्ध भएको। यो कुरा व्याख्या हुनै पर्छ हाम्रो, किनभने उहाँको ज्ञानको पटनामा वकालत गरेको उहाँको पहिलेको चाहिँ जुन परिवेश छ उहाँको इङ्ग्लिसको लेभल। अब म एउटा त्यति भनिसकेपछि उहाँको कमिटमेन्टको कुरा एउटा डकुमेन्ट यहाँलाई चाहिँ आज म सानो छ त्यस हुनाले म पढेर सुनाउँछु। त्यसको परिवेश हिजो पनि मैले भने यो 1800 यो चाहिँ नि 1948 को कुरा हो। यो चाहिँ नि जुन नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस र चाहिँ राष्ट्रिय काङ्ग्रेस जोइन्ट हुनुभन्दा पनि 2-3 वर्ष अगाडिको कुरा। उहाँहरूको चाहिँ कमिटमेन्टको एउटा सेक्रेट डकुमेन्ट अहिलेसम्म प्रकाशित नभएको, तीनैजनाले सही गरेको। एउटा चाहिँ नि सूर्यबाबुले फर्स्टमा, त्यसपछि महेन्द्र विक्रम शाहले सेकेन्डमा र प्रेमबहादुर कंसाकारले थर्डमा सही गरेको कागज छ। पहिले त्यसको यसो रूप मात्रै अलिकति कस्तो छ भन्ने उहाँहरूको सही भएको चाहिँ म यहाँ अलिकति स्क्रिनमा म चाहिँ नि आउँछ कि म देखाउन चाहन्छु। अलिकति यो उहाँको सिग्नेचरहरू हेर्नुहोस् यहाँ छ। यो डकुमेन्ट हो उहाँ, म पढेर सुनाउँछु। यसको धेरै लाग्दैन 2 मिनटमा। यो यसमा काङ्ग्रेस यति त्यो राणाकाल सकेकै छैन त्यस्तो कमिटमेन्ट छ। We hereby undertake solemnly a plea that we will wage incessantly a war against the autocratic rule in Nepal and establish a democratic government of the people in Nepal under the aegis of the constitutional king. Till then, we shall not rest nor falter strictest discipline in our great task. We take the oath of secrecy in our work with each other and among others. The price of violating our work with price of violating our duty, our discipline, and our oath of secrecy shall be anything up to death, which we shall ungrudgingly face. We would be ready to face. Our undertaking enunciated here will be done under the organization called Democratic Party of Nepal. That was their design to establish जो कांग्रेसको चाहिँ नि स्थापना हुनुभन्दा अगाडि। Till such time as we can function openly, we shall carry our work secretly. Our aim is to finish the tyrannical autocratic rule and
and our object is to establish a democratic form of government of the people of Nepal. We shall faithfully carry out our respective assignments with strictest discipline and utmost secrecy. We shall never subscribe ourselves to any other party or program than our own, except by the decision of our party to further its own strength. As members of the executive of our organization, we do voluntarily set our hands upon it and sign herein. Surya Prasad Upadhyay, Mahendra Vikram Shah, and Prem Bahadur Kangsakar, 6/6/1948. Your document. Yes, that document, several, 10 सालको छ, 7 साल. Look at the sophistication of the language and the dealing, how committed they were. And what has been for us to those who are studying history of democratic revolution in Nepal, it has been a shameful situation. If we would be present, we would like to be presented in international level. यो इन्सल्ट हो हाम्रो. त्यसो हुनाले हामीले चाहिँ त्यो स्थिति छ हाम्रो अहिलेको यो रिभिजिट गर्नुपर्ने र चाहिँ नि त्यो डेल्भिङ गर्नुपर्ने आवश्यकता अहिले जरुरी छ. र यसमा 2-3टा कुरा भनेर म अब एन्ड गर्न चाहन्छु. यो मेरो समराइज गर्ने कुरा एउटा चाहिँ के भने, कांग्रेसले अब के गर्नुपर्छ, राष्ट्रले के गर्नुपर्छ भन्ने विषयमा म के हुन्छ भने जर्ज सोरेलको एउटा उदाहरण दिन चाहन्छु. मेरो किताबमा पनि मैले राखेको छु. जर्ज सोरेल र डेनियल हेलेबी भन्ने त्यो एउटा चाहिँ नि सोशलिस्ट मुभमेन्टमा चाहिँ नि लागेका युरोपियन्सहरू थिए. तर जर्ज सोरेलले चाहिँ सोशलिस्ट मुभमेन्ट एकहोरो मात्रै जाँदा त्यो चाहिँ बडो त्यसले चाहिँ नि नेगेटिभ प्रभाव मात्रै भएको देखेपछि उनले के गर्यो भने उनले त्यो कुरा छोडिदियो र एउटा चिठी लेखेर पठाएको चाहिँ डेनियल हेलेबीलाई, हेर साथी हामी लाग्यौँ तर चाहिँ नि यो के भने त्यो रिफ्लेक्सन भाइलेन्सको रिफ्लेक्सन मात्रै मैले पाएँ. त्यसो हुनाले रिफ्लेक्सन्स अन भाइलेन्स भन्ने किताबमा त्यो कुरा लेखिएको छ. त्यहाँ चाहिँ नि के भने जर्ज सोरेलले चाहिँ सम्झाउँथे, त्यस्तै किसिमले सूर्यप्रसाद सम्झाउँथे, विश्वेश्वर प्रसाद कोइराला अरू पार्टीका मान्छेहरूलाई सम्झाउँथे यो रिफ्लेक्सन्स अफ भाइलेन्सको कुरा कस्तो हुन्छ भन्ने कुरा. त्यो बार ती डकुमेन्टहरूले देखाएको छ. हामीले आँखा चिम्लेर सुत्यौँ भने त पाइँदैन, तर अलिकति आँखा खोल्यौँ भने त भेटिहाल्छ. उहाँका डकुमेन्ट्सहरू, उहाँका कृतिहरू. यो एउटा कुरा बिर्स्यो, जीवनचन्द्र कोइरालाको कृति पनि सम्झनुपर्छ. यहाँ यो महामुनिको भन्दा अगाडि 100 समथिङ डकुमेन्ट ल्याएर जीवनचन्द्रले छापेका रहेछन्. त्यो यसपालि मैले यो लेख्ने क्रममा भेटेँ. त ती डकुमेन्टहरू सम्पूर्ण समेतै ल्याउँदा अनि त्यसपछि अहिले डाक्टर केदार सिंहकोमा झन् फर्दर आयो. त्यति बेरका कन्टेम्पोरेरीहरूका विचार आउँदा त कीर्तिनिधि विष्टको कुरा आयो भने के हुन्छ अहिलेको सिचुएसन जस्तो लाग्छ. वेदर वी ट्रस्ट अन दोज थिङ अर नट. अहिले चाहिँ नि मरिसकेको गइसकेका कुरा भए, तर त्यहाँ चाहिँ नि नेपालको सिचुएसन अर्कै बुन्दै थिए. राजा र चाहिँ प्रजातन्त्र सहितको चाहिँ परिवर्तनको कुरा बुन्दै थिए भनेर उहाँले चाहिँ लेखेको छ. अब अहिले हामीलाई चाहिँ त्यो दस्तावेजको रूपमा लिने कि नलिने भन्ने कुरा पनि यो टेस्टिमोनीको र चाहिँ नि यो हर्मेन्युटिकल साइन्सको चाहिँ कुरा ल्याएर त्यसलाई जज गर्नुपर्ने अवस्था छ. त त्यसो हुनाले अब म्याक्स वेबरले भने जस्तो एउटा चाहिँ के भने यो नेतृत्वका 3टा बेसिक कुराहरू हुन्छन्. 3 किसिमका नेतृत्वहरू हुन्छन्. एउटा चाहिँ नि अघि कुरा धेरै चल्यो क्यारिस्मेटिक, एउटा चाहिँ नि अब एउटा त्यो चाहिँ नि हेरिडेटरी र चाहिँ नि एउटा चाहिँ फाइट गर्ने. अब ती 2टा कुरा मध्ये एउटा उहाँमा चाहिँ नि त्यस म्याक्स वेबरलाई पनि हामीले थप्नुपर्ने एउटा कुरा के देखिन्छ भने इन्टेलेक्चुअल हाइट र चाहिँ नि जुन बुद्धि विवेक र चाहिँ नि त्यो समयअनुसार चल्नुपर्ने चाणक्यको चाहिँ नि जुन पोलिसी अथवा अघि हेनरी किसिन्जरको कुरा ल्याएर चाहिँ नि स्टोडिम अग्लेजीले चाहिँ नि राख्नुभयो. त त्यस किसिमको चाहिँ नि त्यो पोलिसी मिलाउन सक्ने चाहिँ नि के अरे सूर्यबाबु हुनुहुन्थ्यो. त्यो चाहिँ के भने एउटै क्यारिस्मेटिक र हेरिडेटरी र प्लस बुद्धि सबै कुरा मिलेको एउटा भयो त सो मच द बेटर. तर त्यो हुँदैन. तर सूर्यबाबुमा त्यो सबै मिलाउन सक्ने क्षमता थियो, त्यो देखिन्छ. र क्यारिस्मामा अलिकति बिपीमा भएको देखियो. तर त्यो क्यारिस्माको कुराले गर्दा कहिलेकाहीँ त्यो विजडमको कुरालाई चाहिँ नि अलिक कम फेथ राखिदिँदा नेपाली काङ्ग्रेसले धोका पाएको छ. त्यो चाहिँ नि उहाँलाई जेलमा छुटाइसकेपछि
बिपीलाई गणेशमानजीलाई जेलमा छुटाएपछि अनवरत प्रयासपछि उहाँले चाहिँ नि निकृष्ट रूपमा चाहिँ नि एउटा चाहिँ ओर्लिनु परेर पनि किसान संगठनको सदस्यता राजालाई देखाउनको लागि गरिदिनु भयो। रोएको होला त्यो। अब त्यो रोएको अवस्थाबाट त्यो किनभने त्यो पाउन त होइन, किसान संगठनको मेम्बरले त केही पनि पाउनेवाला छैन। मलाई त प्रधानमन्त्री नै ठोक्दै भइहाल्छ नि। त्यो प्रधानमन्त्री त नलिने शर्तहरू छन्। अघि अर्जुन दाइले भनिहाल्नु सब शर्त बाहेक कहिले कुरा 19 को चाहिँ कन्फरेन्समा त्यो चाहिँ बुद्धिजीवी सम्मेलनमा शर्तै त छ, सबै शर्त सहित। अब बाकायदा चाहिँ नि राजाले चाहिँ नि हाम्रा के अरे काङ्ग्रेसका नेताहरूलाई छोडिदिनुपर्छ, बाहिरकालाई ल्याउनुपर्छ, अनि मिलान किसिमको चाहिँ नि हाम्रो समन्वयको चाहिँ नि एउटा राजा चाहिँ नि लिमिटेड चाहिँ नि राइट भएको अथवा कन्स्टिट्युसन रूपमा बसिदिनुपर्छ वा प्रजातन्त्र चाहिँ फस्टाउनुपर्छ। तर पहिले मेरा साथीहरू पहिले ल्याउनुपर्छ। म कुनै पनि केही अब कहिल्यै केही अब कतिवटा चाहिँ नेपाली काङ्ग्रेसका मान्छेहरूले चाहिँ छोडेर खाएको छ। परशुनारायण चौधरीको जीको कुरा मैले हिजो प्रसङ्गवश ल्याएँ। उहाँ चाहिँ महामन्त्री हुनुहुन्थ्यो, त उहाँ गर्नलाई कहिल्यै पछाडि पर्नु थिएन, व्यवहारवादी त्यो किसिमको थियो। त्यसो हुनाले काङ्ग्रेसले के गर्नुपर्छ भनेपछि भोलि नैदेखि अहिले भन्दै जान्छौँ हामी, तर निच गएर काङ्ग्रेसको चाहिँ हिस्ट्री हेऱ्यो, पोस्टरमा त्यो देखिँदैन। पोस्टरमा हिस्ट्रीमा कालो पोती दिएको छ। अब कसरी हुन्छ? पोस्टरमा आउनु पर्यो नि त। एक नम्बरमा अहिले हिजो मैले एउटा डकुमेन्टको चर्चा गरेँ, अहिले मलाई त्यसमा जान धेरै समय लाग्छ। त्यो चाहिँ के भने यो दिल्ली रमणले चाहिँ नि लेखेको चिठीमा दिल्ली रमणसँग भएको कुरा अथवा चाहिँ नि के अरे यो मेरील्यान्डमा दिएको चाहिँ नि उहाँको चाहिँ नि अन्तर्वार्ताको कुरा, ती जम्मै हेर्दाखेरि कस्तो छ भने यो सूर्यबाबुको खास गरी यो चाहिँ नि पर्सनल करेस्पोन्डेन्समा हेर्दा उहाँको सिनियरिटी र अघि मैले दिएको डकुमेन्टले देखाउने सिनियरिटीमा नेपाली डेमोक्रेटिक पार्टीको स्थापनामा सबभन्दा सर्वथा सुरुवात गरेको चाहिँ उहाँले देखिन्छ। र त्यो पहिले बनाउँदा पनि अध्यक्षता देवी प्रसादलाई, बुढा मान्छेलाई 80 वर्ष पुगिसकेलाई बनाउने त्यो चाहिँ नि सहमत भयो। र तर इतिहास पढ्दा हामीले त्यो पाउँदैनौँ। त्यसले गर्दा चाहिँ नि कस्तो असमञ्जस्य अवस्था छ, त्यसमा रिभिजिट गरेर विचार गर्नुपर्ने अवस्था हुन्छ। शारदा शमशेर अघि मैले देखाए जस्तै एउटा अचम्म लाग्ला यहाँलाई, त्यो अघिको जस्तै एउटा अर्को सेक्रेट डकुमेन्ट उहाँको कमिटमेन्टको एलायन्सको डकुमेन्ट छ, अब गोप्य राख्छु भनेर त्यो 9 सालको डकुमेन्ट। त्यो डकुमेन्टमा के गरेको छ भने यो उहाँ पहिलो दस्तखतकर्ता, दोस्रोमा चाहिँ तपाईँको चाहिँ नि यो के अरे स्वर्ण शमशेर, तेस्रोमा शारदा शमशेर। यी राणाजीहरूको सम्पत्ति, राणाजीहरू जो उदार अलिकति सोच्ने खालका छन्, उहाँको सोफिस्टिकेसनले गर्दा चाहे नेहरूको कुरा गरौँ या इन्दिरा गान्धीको या चाहिँ नि तपाईँको चाहिँ नि या राजाको कुरा गरौँ या काङ्ग्रेस दरबारको चाहिँ नि 9-9 लाख चाहिँ काङ्ग्रेसलाई दिने पैसाको कुरा हिस्ट्री हेरौँ, त्यो सूर्य प्रसादको रोल छ। 12 सालको कन्फरेन्समा गएर सुवर्ण शमशेरले दिएको स्पिच पनि भाषा एकताली कम्पेयर गरेर हेर्नुहोस्, उहाँकै भाषा हो। त्यसपछि तपाईँको त्यो 17 सालको 19 सालको उहाँको त छँदैछ। त्यसपछि 26-25 सालको चाहिँ स्वर्ण शमशेरको हेर्नुहोस्, त्यो उहाँकै भाषा हो। र यी डकुमेन्ट्सहरू हेरेर कम्पेयर गर्नुभयो भने यु विल बी एबल टु फाइन्ड आउट वाट वाज द रियालिटी बिहाइन्ड इट। त्यसो हुनाले त्यो सम्पूर्ण कामलाई चाहिँ नि उता पन्छाइदिएर अनि त्यो अन्धकारमा चाहिँ नि हिस्ट्रीलाई चाहिँ हाल्न खोजेपछि यो किसिमको हुन्छ। तर हाम्रा मित्रहरूले, आयोजक मित्रहरूले यो किसिमको जुन आयोजना आज यो गर्नुभयो र बडा हाम्रा चाहिँ नि जर्नलिस्ट मित्र जीवरामजीले बडो राम्रो किसिमले चाहिँ यसलाई प्रस्तुति गर्नुभयो। अब उहाँको जिम्मेवारी चाहिँ धेरै छ, अझ यसलाई प्रचार गर्नुपर्ने, यो जनतामा पब्लिकमा पुर्याइदिनु पर्ने हाम्रो भन्दा बढी जीवरामजीमा आयो जस्तो मलाई लाग्छ। र अब अर्जुन दाई र पुष्पा मात्रै हुनुहुन्छ, मिनेन्द्र मेरो साथी, उहाँहरूलाई चाहिँ नि अब म के भन्छु, अब अर्जुन दाई त कमिटेड मान्छे हो। अब म त मेरो चाहिँ त्यो परिवारको चाहिँ नि एउटा लाइनबाट जन्मियौँ हामी, चाहिँ नि एउटै लाइनका, त्यो देवाली पनि हाम्रो एउटा हुन्छ, त्यो हिसाबले दाजुभाइमा छौँ हामी क्लोज। मेरो चाहिँ नि अहिले 7औं 8औँमा मात्रै हुनुहुन्थ्यो उहाँ जीवित भावे हामी चाहिँ नि जेनेरेसनमा, तर त्योभन्दा नजिक अर्जुन दाई हो। त्यहाँ उहाँहरू त त्यहाँ हुर्किनु भएको, उहाँहरूका चाहिँ नि त्यहाँ उहाँहरूका थालमा बसेर खानुभएको, उहाँहरूलाई चाहिँ नि हाम्रोभन्दा बढी त्यो नसामा त्यो कुरा पसेको हुनुपर्छ। त्यसो हुनाले हामीले के भन्नु, त्यो उहाँहरूलाई भन्नु पर्दैन। अब उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको अध्यक्ष र अरू केन्द्रीय समितिमा लगेर भोलि नैदेखि 1 मिनट पनि ढिलो नगरी यो कन्फरेन्समा मात्रै नभनिकन यी दस्तावेजहरू हामीलाई ल्याउन पनि घचघचाइदिनुहोस्, हामी ती दस्तावेजहरू खनाइदिन्छौँ। ती दस्तावेजको आधारमा हामी चाहिँ नि अन्याय गर्नु हुँदैन हाम्रो पालामा भनेर त्यो उहाँलाई इस्टाब्लिस गर्नपट्टि लागौँ। हाम्रो सपोर्ट सधैँभरि हुन्छ, काङ्ग्रेसका लागि पनि हुन्छ, डेमोक्रेसीको लागि हुन्छ सबभन्दा। त्यसपछि तर तितर बितर गरेर चाहिँ नि त्यो अपव्याख्या गर्न लाग्यो भने त्यो समर्थन हुँदैन। किनभने रियल डेमोक्रेसीमा कसरी पहिले उठेको थियो त्यही किसिमले जानुपर्छ। त्यो चाहिँ नि तितर बितरको भयो भने हामी इन्टेलेक्चुअलहरू के त्यहाँपछि धेरै रडाको गरेर बसिरहने, यो किसिमको कुरा म निवेदन गर्न चाहन्छु। र मेरो अनुनय विनय छ,
काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यहरूसँग अब यो भिडियो जसले सुन्नुहुन्छ यो चाहिँ नि रिसर्चको आउटकमको दृष्टिकोण हो। यो मेरो कुनै बायस होइन। मैले अहिले हिजो पनि भने सूर्य प्रसाद उपाध्यायको बखान गरेर अनावश्यक बखान गरेर उहाँ त के भन्नुहुन्थ्यो भने एउटा म अहिले भइरहेको र उहाँको एउटा सानो स्टेटमेन्ट गरेर म कन्क्लुड गरिदिन्छु। यो एउटा चाहिँ नि उहाँकै विचार, उहाँले चाहिँ नि कसरी व्याख्या फिलोसफी उहाँको के थियो, राजनीतिक अदल बदल मात्र कुनै पनि क्रान्ति, अदल बदलले मात्र कुनै पनि क्रान्तिको अङ्ग पुरा हुँदैन। त्यसका निम्ति त सामाजिक आर्थिक समानताको स्थिति व्यक्ति र जनमानसमा वास्तविक रूपमा त कार्यरत रूपमा व्यवस्था भएपछि मात्र त्यो व्यवस्थालाई खास अर्थमा परिवर्तन भनिन्छ। क्रान्तिकारी मान्न सकिन्न। पद र चाहिँ नि के अरे पार्टी पद र सरकार फेरिँदैमा त्यो चाहिँ परिवर्तन होइन। अब अहिले विचार के भइरहेछ नेपाल अहिले त्यो उहाँको चाहिँ नि सोचलाई चाहिँ नि यसो विचार गर्दा त्यस हुनाले एउटा मान्छे प्रधानमन्त्री हुन्छ, भोलि अर्को हुन्छ, तर चाहिँ के भने जनतामा चाहिँ नि प्रजातन्त्रको रियल डेमोक्रेसीको रिफ्लेक्सन हुँदैन कार्यरूपमा भने त्यो होइन परिवर्तन भनेर उहाँले सोधै ठोकिदिनु भएको छ। यति भनेर म मेरो अलिकति 1-2 मिनट बढी के होला त्यसमा अन्य नर्चन होला माफ पाऊ। हस्, धन्यवाद। धन्यवाद डाक्टर साहब।